साल्पा सिलिचुङ सिलिछो जो एउटा किराँतीहरूको त्यति पवित्र स्थल होइन हाम्रो मुन्दुम र रिसियामा आइरहने एउटा किराँत सांस्कृतिक सम्पदा किराँत कल्चरल हेरिटेज यो त राष्ट्रको गौरव हो। जसरी लुम्बिनी राष्ट्रको गौरव हो होइन, जसरी पशुपति राष्ट्रको गौरव हो हिन्दूको लागि मात्र नभएर, जसरी बौद्धको लागि मात्र नभएर लुम्बिनी राष्ट्रको गौरव हो, त्यसरी नै साल्पा सिलिचुङ चाहिँ नै किराँतीहरूको मात्र नभएर त्यो एउटा राष्ट्रको एउटा सांस्कृतिक सम्पदा र गौरव विषय हो। तर राज्यले पनि जहिल्यै पनि हामीलाई अथवा हामी जति पनि आदिवासी जनजाति मूलवासी अथवा किराँतीहरूलाई अलिकति किनारामा राखेर नै हामीप्रति गरिने व्यवहारहरू भएको हुनाले सम्भवतः त्यो उपेक्षित अवस्थामा राज्यको तर्फबाट भए नै, तर किराँत समुदायमा पनि सांस्कृतिक चेतनाको अभावको कारण साल्पा सिलिचुङको महत्त्व र त्यसको चाहिँ नै मुन्दुमी महत्त्व र त्यसको गरिमाको विषयमा अथवा त्यो साल्पा सिलिचुङको सांस्कृतिक महत्त्वको बारेमा हामीले सामुदायिक रूपमा त्यसको बारेमा अध्ययन अनुसन्धान छलफल बहस त्यसको महत्त्वको बारेमा कुनै पनि सामुदायिक धारणाको विकास नगरेको हुनाले त्यसलाई चाहिँ सांस्कृतिक चेतनाको अभावले त्यो उपेक्षित अवस्थामा साल्पा सिलिचुङ भनेको चाहिँ धामी झाँक्रीहरू जाने उफ्रिने नाच्ने मेला लाग्ने बाहेक त कुनै पनि त्यसको चाहिँ नै अस्तित्व थिएन। तर साल्पा सिलिचुङ भनेको चाहिँ हामी किराँतीहरूको लागि पवित्र छ, त्यो एउटा त्यसको चाहिँ नै एउटा ऐतिहासिक पक्ष सांस्कृतिक पक्ष किराँतीहरूको लागि, हिन्दूहरूको लागि पशुपति, मुस्लिमहरूको लागि मक्का मदिना र क्रिस्चियनहरूको लागि जेरुसलम, बुद्धिस्टहरूको लागि लुम्बिनी भने जस्तै किराँतीहरूको लागि साल्पा सिलिचुङ त्यति नै महत्त्व छ भनेर जुन एक अहिलेको युग चाहिँ सांस्कृतिक पुनर्जागरणको युगमा सांस्कृतिक पुनर्जागरणको प्रक्रियासँगै अगाडि बढ्दाखेरि एउटा जागरणमूलक काममा अथवा अभियानमा हामी लागिरहँदा यसको महत्त्व मानिसले समाजले बुझ्दै आए। किराँत सभ्यता किराँत सभ्यता किराँत सिभिलाइजेसन त भन्छौँ हामी, तर सभ्यता बन्न पर्ने अथवा सभ्यताको मानकहरू होइन, किराँत सभ्यता थियो नेपालमा 32 पुस्तासम्म किराँतीहरूले शासन गरेका थिए भन्ने कुरालाई चाहिँ अब त्यत्तिकै एउटा पुस्तकका ठेलीहरूमा अक्षरहरूमा मात्र रहेर अब मान्छेले किराँत सभ्यतालाई मान्नेवाला छैनन्। अहिलेको समय भनेको आर्कियोलोजिकल एभिडेन्सहरू पुरातात्विक प्रमाणहरू चाहिन्छ, जेनेटिक साइन्टिस्टहरूले एन्थ्रोपोलोजी सोसियोलोजीहरू होइन, तपाईँको चाहिँ यस्ता मानवशास्त्र समाजशास्त्र होइन लगायतका विषयहरू जियोलोजी तपाईँको भूगर्भविदहरूले यसलाई चाहिँ उत्खनन गरेर आर्कियोलोजिकल एभिडेन्सहरू बिना यो किराँत सभ्यता थियो भन्ने कुराहरू चाहिँ अब मानिदिनेवाला छैनन्। वैज्ञानिक रूपमा अध्ययन अनुसन्धान गरेर त्यसको लागि के आवश्यक पर्दछ त भन्दाखेरि भौतिक संरचनाहरू आवश्यक पर्दछ होइन, भौतिक संरचनाहरू आवश्यक पर्ने भएको हुनाले हाम्रा यस्ता साल्पा सिलिचुङलाई जस्ता हाम्रा ऐतिहासिक धार्मिक सांस्कृतिक स्थलहरूलाई भौतिकीकरण गर्न आवश्यक पर्यो, खुवालुङलाई भौतिकीकरण गर्न आवश्यक पर्यो, पटुक दरबारलाई भौतिकीकरण गर्न आवश्यक पर्यो, यी सबै चाहिँ हामीले भौतिकीकरण गरेर सांस्कृतिक संरचनाहरू ऐतिहासिक संरचनाहरू बनाएर यसलाई चाहिँ पुरातात्विक प्रमाणको रूपमा हामीले राख्यो भने मात्र नेपाल भन्ने देशमा हजारौँ वर्ष पहिला 5,000 10,000 वर्ष पहिला चाहिँ किराँत सभ्यता थियो, किराँतीहरूको चाहिँ यहाँ चाहिँ यो भूमिमा चाहिँ अस्तित्व थियो भन्ने प्रमाण चाहिँ हामीभन्दा भावी सन्ततिहरूले त्यो प्रमाण पाउनेछन्। पुरातात्विक प्रमाणको हिसाबले हाम्रो किराँतीहरूको यो भूमिमा कुनै पनि अस्तित्व नरहने भएको हुनाले अहिलेको समय सापेक्ष हामी भौतिकीकरणमा हामी अहिले यो सांस्कृतिक पुनर्जागरणको रूपमा हामी जाँदैछौँ। मुन्दुमा हाम्रो हिजो मौखिक शास्त्रको रूपमा थियो, मौखिक रूपमा हाम्रो थियो होइन, हाम्रो नछुङ माङ्पा नागिरे कुबीहरूले चाहिँ नै ऋषियाको रूपमा गाउँथे, अब त्यसलाई चाहिँ नि लिपिबद्ध गरेर चाहिँ हामीले त्यसलाई डकुमेन्टेसन गर्न सकिएन भने त्यसको पनि अस्तित्व कुनै रहने छैन। त्यसो भएको हुनाले यो सबै सांस्कृतिक पुनर्जागरणको रूप हो, चाहे त्यो हाम्रो मुन्दुमी स्थलहरू धार्मिक स्थलहरू ऐतिहासिक स्थलहरूलाई भौतिकीकरण गर्ने भौतिक संरचना निर्माण गर्ने होस् या मौखिक शास्त्रको रूपमा एउटा ओरल टेक्स्टको रूपमा रहेको मुन्दुम ऋषियाहरूलाई चाहिँ नै लिपिबद्ध डकुमेन्टेसन गरेर हामीले चाहिँ नै यसलाई पुस्तकको रूपमा स्थापना अथवा डकुमेन्टेसनको रूपमा राख्ने यी सबै कुराहरू चाहिँ अहिलेको समय र युगको आवश्यकता हो। साल्पा सिलिचुङ, खुवालुङ, तुवाचुङ, मुकुमलुङ, हाम्रा अन्य विभिन्न अब पटुक दरबारहरू, किराँती छापहरू होइन, हाम्रो यस्ता नगन्य हाम्रो सांस्कृतिक सम्पदाहरू ऐतिहासिक स्थलहरू हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण छन्। तर खुवालुङ एउटा हाम्रो
ऐतिहासिक एउटा पद चिन्ह हो हैन त्यसलाई पनि समर्थन प्रवर्धन गर्ने उद्देश्य लिएर हामीले बहसहरु छिडेका थियौ विगतमा त्यसको पनि अभियानहरु निकट भविष्यमा निश्चय पनि आउने नै छ यहाँहरुलाई यति मात्र म भन्न चाहन्छु तुवाचुङमा केही साहित्य संरचनाहरु निर्माण भएका छन् यी सबैलाई अझ हामीले किराँत सांस्कृतिक सम्पदाको रूपमा विकास गर्न भावी दिनहरूमा योजनाबद्ध ढंगले स्थानीय सरकार प्रदेश सरकार केन्द्रीय सरकार र सामाजिक रूपमा हामीले नलाग्नुको विकल्प छैन त्यसमा लाग्नै पर्दछ मुन्दुमी संस्कृति अनुसार हामी पितृ र प्रकृति पूजक हौं यसैको मुन्दुमको जगमा रहेरै हामीले त्यो प्रतिमा निर्माण गरेका छौं जस्तै सुम्निमा पारवाङ हामीले सुम्निमा पारवाङ आदिम युगमा सृष्टिकालीन समयमा कस्तो हुनुहुन्थ्यो होला त्यसको मुन्दुमी व्याख्या र विश्लेषण सहित हामीले त्यो सुम्निमा पारवाङलाई हामीले चाहिँ त्यो सुम्निमा पारवाङको प्रतिमा बनाएका छौं त्यसमा विभिन्न मुन्दुमीहरू तायामीहरू नक्छुङ माङपाहरूसँग छलफल गरेर विभिन्न चाहिँ विज्ञहरूसँग उहाँहरूसँग सल्लाह सुझाव राय लिएर हामीले त्यो प्रतिमा बनाएका छौं र त्यसको जस्तै त्यसको चाहिँ नि सुम्निमा पारवाङ जो छ त्यो प्रतिमाको चाहिँ नि कन्क्लुजन अथवा त्यसको प्रतिबिम्ब भनेको चाहिँ पितृ र प्रकृति नै हो जस्तै सुम्निमालाई हामीले आधा शरीरको रूपमा हेनखामा धरतीको रूपमा देखाएका छौँ र आधा शरीर चाहिँ आदिम युगको माता एउटा पुर्खाको रूपमा देखाएका छौँ माङको रूपमा र पारवाङलाई हामीले निनाममा आकाशको रूपमा देखाएका छौँ र आधा शरीर चाहिँ आदिम पिता एउटा चाहिँ पुर्खाको रूपमा पितृको रूपमा हामीले देखाएका छौँ त्यो चाहिँ हामीले सुम्निमा र पारवाङलाई मूर्तिको रूपमा नभएर पितृ आधा शरीर पुर्खाहरूको शरीर र प्रकृति हेनखामा र निनाममा आकाश र धरती भनेको त प्रकृति नै होइन त्यो दुवैको फ्युजनमा आइकोनिक ढङ्गले पितृ र प्रकृतिलाई नै पुजिरहेका छौँ है भन्ने ढङ्गले हामीले त्यो सुम्निमा पारवाङको बनाइएको हो र अर्को कुरो हामीले मुन्दुमी संस्कृति अनुसार हामीले सुक्तुलुङ तिन चुला पुज्छौँ हुतलुङ अथवा जे भनौँ त्यहाँनिर हामीले पुज्ने पापालुङ मामालुङ रुमिलुङ जे जे नाम दिए पनि त्यहाँ हामीले तिनवटा लुङहरूलाई पुज्दाखेरि हामीले चाहिँ नि त्यहाँ आमा चुला मामालुङ होइन पापालुङ पिता चुला रुमिलुङ दाजुभाइ वंशहरू नरनाताको चुला त्यो हामीले त्यो ढुङ्गालाई तिनवटा ढुङ्गालाई पुजेका छैनौँ त्यो होइन आइकोनिक रूपमा प्रतिबिम्बात्मक रूपमा हामीले त्यो ढुङ्गाहरूमा बास बसेका हाम्रा माङ कुलपितृ भएर बास बसेका हाम्रा आमाहरू कोमाहरू होइन हाम्रो माङहरू हाम्रो पिताहरू कोपाहरू लगायतका हाम्रा पुर्खाहरूलाई बुझेका हुन्छौँ त्यसो भएको हुनाले त्यो चुलाको अवधारणा त्यो दार्शनिक पक्ष पनि तिन चुलाको दार्शनिक पक्ष पनि तपाईँको त्यो अन्तमा त त्यो ढुङ्गालाई नपुजेर हामीले माङ कुलपितृहरूलाई हो र यो हाम्रो प्रतिमा जो बनाइएको छ त्यसको पनि अवधारणा दुरुस्त त्यही दार्शनिक दृष्टिकोण र जगमा रहेर हामीले पुजेको चाहिँ सुम्निमा पारवाङ मूर्ति नभएर प्रकृति हेनखामा र निनाममा र पुर्खा आधा शरीरको हाम्रो पुर्खाहरू माङ र पितृको रूपमा भएको हुनाले यो फ्युजन गरेर यो आइकोनिक ढङ्गले पुजिएको हो त्यसलाई चाहिँ मुन्दुमकै जगमा रहेर पितृ र प्रकृतिलाई फ्युजन गरेर बनाइएको हो यो चाहिँ एउटा साझा संस्कृति साझा धार्मिक क्षेत्रको रूपमा सालपा सिलिचुङलाई अगाडि बढाउने हाम्रो योजना धारणा हो सबैलाई अनुरोध पनि गर्न चाहन्छु यो चाहिँ हाम्रो साझा चाहिँ एउटा चाहिँ अवधारणाको रूपमा विकास यो चाहिँ साझा धार्मिक क्षेत्र सांस्कृतिक एकताको रूपमा संसारभरिको चाहिँ किराँतीहरूलाई जोडेर जाउँ हामी अहिले चाहिँ एकदमै जुट्ने समय हो टुटेर केही पनि हुने छैन हामी पछि परिसकेका छौँ र कतिपय अघि भन्दै गर्दाखेरि जस्तो हामी प्राकृतिक पूजक त हौँ तथापि अहिलेको समयले चाहिँ एउटा भौतिकीकरण हामीले हाम्रो पहिचानको कुराहरू संरचनाहरू छोड्यौँ न भने भोलि हामी त्यसै पनि हराउँदै जाँदैछौँ र अहिलेको जुन माग यो अहिलेको जुन समयको माग चाहिँ के छ भने हामीले चाहिँ यो सांस्कृतिक जागरणहरू अगाडि बढाउनु पर्ने हामीसँगसम्म मात्रै सीमित छ जस्तो ढिकी झाँतोकै कुरा गर्दाखेरि तपाईँ हामीलाई थाहा छ ढिकी झाँतो कसरी हुन्छ कस्तो हुन्छ तर हाम्रो आउने बच्चाहरूलाई थाहा छैन